Last motor vlog of 2019 at Pokhara. The gloves, do the gloves. Gloves, do the. Hello and namaste everyone. Welcome back to my new video. Aaja chai aba 31st December yo chai 2019 ko last moto vlog ani yo aile chai hami Pokhara ma chhau. Yo bike chai ani servicing garne bela bhayeko 600 thaka 598 km gurdai chha bike. Ani servicing garne bela bhako bhayera ani ya Pokhara sar hero ko service center ma gaera service garna din janla. अनि बाइक छोडेर अनि त्यो अर्को बाइक गाडीमा पनि छन् केटाहरू त्यसमा जाने हो हामी चाहिँ होइन यो चाहिँ सर्भिसिङ गर्न छोडिदिनु पर्यो पहिला त्यही हो कुरा अनि हिरोको सोरुम कहाँनिर छ नयाँ बजार कतातिर देखाइरहेको छ त्यो एड्रेस थाहा नभएर अहिले हामी यसरी हिँडिरह म्याप हेर्दै केटाहरू म्याप हेर्दा छन् गाडीभित्र अब गाडीको पछि पछि जाने अब बजाजको अरू टिभीएस सिएफ मोटो सब सोरुम त्यहाँ हिजो देखेको थिएँ त्यतै छ कि हिजो छुट्टा हुनसक्छ हेर्दाखेरि अनि यहाँ सर्भिसिङको पनि ऊ देखाइसक्यो सिग्नल अब त्यो सर्भिसिङ गर्ने बेलै भएर देखाएको कि अरू केही प्रब्लम आयो देखाएको चाहिँ थाहा भएन अहिले त्यहाँ सर्भिस सेन्टर जाउँ अनि त्यो पछि त्यहाँनिर सोध्नुपर्छ त्यस बाइक चाहिँ रमाइलो छ हाइवेमा पनि मलाई चाहिँ रमाइलो लाग्यो यसको रिभ्यू चाहिँ अब यहाँ पोखराबाट फर्किँदाखेरिको भिडियोमा चाहिँ यो बाइकको रिभ्यू हुन्छ पुरै अफ रोड पनि गयो भर्याङतिर पनि उकाल्यो अनि अब हाइवे पनि आयो 200 किलोमिटर यता अनि त्यही भएर यसको अब रिभ्यू चाहिँ म जाँदाखेरिको भिडियोमा दिन्छु हिमाल सही देखिरहेको छ त्यहाँ अगाडि अन्नपूर्ण होला यता माछापुच्छुरे यता माछापुच्छुरेको साइडमा अन्नपूर्ण रेन्ज सिधै रहेछ यताबाट गयो भने चाहिँ मुस्ताङतिर जाने बाटो बेनी मुस्ताङ सारनकोट जाने बाटो हो क्यारे त्यो है थुकिन चाहिँ सब एउटै एउटै छ बाटो तर त्यही जस्तो लाग्छ मलाई छै पोखरा काठमाडौँ जति त्यति अब बिहान यतिखेर अलिकति 11 बजे 11 बजे काठमाडौँमा चाहिँ जियोस् यस्तो अब अलिक जाडै हुन्छ जस्तो लाग्यो यहाँको कम्पेरिजनमा युनेस ब्लक पृथ्वी चोक जेन्युन पार्ट्स हिरोको सर्भिस सेन्टरभित्र छिराउने है के हो नमस्ते बाइक चाहिँ सर्भिसिङ भयो लियो बिल बिल लियो बाइक चाहिँ सर्भिसिङ भयो तर यो चाहिँ गएको होइन यो अब उतै गएर देखाउनु पर्थ्यो सर्भिसिङको लोगो चाहिँ तिमीलाई भने होइन मैले यहाँ भने यहाँ त्यो चाहिँ उता गएर हटाउनु पर्छ सर्भिसिङ हो यो बाइकको सर्भिसिङ कस्ट चाहिँ कति पऱ्यो भने टोटलमा 790 पऱ्यो अहिले त्यस्तो केही प्रब्लमहरू केही त्यही सामान सामान फेर्नु पनि यताउति केही थिएन मोबिल चेन्ज मात्रै हो मोबिल चेन्ज गरेको अनि अब वास गरेको 790 पऱ्यो अनि आजको लागि चाहिँ यति नै सी यू गाइज इन द नेक्स्ट भिडियो अनि अब अर्को भिडियो चाहिँ यो बाइकको रिभ्यूको बारेमा हुन्छ यो बाइक कस्तो छ के छ भनेर यहाँबाट पोखराबाट फर्केको
त्यही हो, अनि डु सब्सक्राइब माई च्यानल, किप सपोर्टिङ एन्ड किप लभिङ। Thank you for watching. This much for today. Bye bye.